अब पूर्व विनिश्चित बजेटको आधारमा हातर संहिता नभएको होला, तर एउटा कुरा निर्वाचनको मुखमा आएर यत्रो लामो समयसम्म एक वर्ष डेढ वर्ष दुई वर्षसम्म पिच नहुनु र निर्वाचनको दुई दिन अगाडि आएर पिच हुनु भनेको एक ढङ्गले त यसले आचार संहितालाई आकर्षित गर्छ जस्तो लाग्छ। यो नेपाल सरकारको बजेट हो र यो निर्वाचन आचार संहिता उल्लङ्घन भएको कुरा हो भने मलाई चाहिँ निर्वाचन आयोग अथवा सम्बन्धित निकायले रोक्नुपर्छ। एउटा कोही व्यक्तिले आएर अनाधिकृत रूपमा रोक्न पाइँदैन। अब त्यो हो भने मलाई चाहिँ सम्बन्धित आयोगले रोक्ने अथवा स्पष्टीकरण दिने सम्बन्धित निकायले गर्छ होला।